लोकतंत्र का मूल्य और मान्यता हमी अत्यधिक धेरे महत्व दिने अधिकार कटौती होला कौश अधिनायक बाद लादिएला जनता ने रुन पनि नपाउला अर्क निर्वाचन को मुख पनि देख्न नपाइएला भन्ने खालका जति पनि आशंका यदि मन में छन् भने भने चुनाव स्टन्ट मात्र हो भने भन्नु पर्ने केही पनि छैन भने मन भित्र त्यस्तो आशंकाहरू छन् भने त्यसलाई तपाईले भोलि हाम्रो व्यवहार गर्दै हुनेछ त्यसलाई हटाउनुहोस् सहज ढङ्गबाट स्वाभाविक ढङ्गबाट प्रतिपक्षी जिम्मेवार प्रतिपक्ष को रूप में अगि बढ़ने तैयार हो आग्रह कर चाहूँ अहिले का प्रधानमंत्री शेरबहादुर देउवाजी यत्रो निर्वाचन को परिणाम देखी सके तपाईले मार्ग प्रशस्त गर्नुपर्ने हो राजीनामा दिए नया सरकार गठन करने बाटो खोल तर सम्भवतः लोकतंत्र भन्ने तर लोकतंत्र को मान्यता में आफू अडि नरहने यो संस्कार कांग्रेस पार्टी में रहँदै आएको छ हामीले त्यस्तो कहिले गरेनौ 2052 सालमा पनि जुन बिन्दुमा हामीले देख्यौ हामीलाई आउट गरियो हामीले त्यही बिन्दुमा संस्कार छ त्यस पश्चात पनि हामीले त्यही कुराको पालना गरेका छौ त्यही कुरा कमसेकम आफ्नो पार्टीबाट भएन भने पनि प्रतिपक्षी अर्को पार्टीले गरेको राम्रो कुरा कम्युनिस्ट पार्टीले गरेको लोकतान्त्रिक संस्कारको कुरा सिकेर त अघि बढ्दा हुन्छ घाटा हुँदैन नोक्सान हुँदैन तर सत्ता लिप्सा धेरै देखाउनु भयो भने चार दिन भए पनि कुर्सीमा टाक्स नपाए हुन्थ्यो भने चाहनुभयो भने ख्याल गर्नुहोस् जनताले हिसाब किताब गर्दैछ भोलिका दिनमा काङ्ग्रेसको योभन्दा बत्तर हालत नआओस् किन हामी काङ्ग्रेस पार्टीले प्रतिपक्ष रहोस् भनेर चाहन्छौँ हामीलाई लागेको होला धेरै ठाउँमा जित्दै हुन्थ्यो सबै ठाउँमा जित्ने होइन जित्न पनि दिनुपर्छ दुई चार ठाउँमा जित्न सकेनन् भने प्रतिपक्ष नै रहँदैन त्यो प्रतिपक्षले जितेको छ भने त्यसमा हामीले दुःख मनाउ गर्नु पर्दैन हामीले के गर्नुपर्छ भन्दाखेरि हामीलाई पनि नियन्त्रण गर्ने चाहियो र नियन्त्रण गर्ने संवैधानिक एउटा अङ्गको रूपमा प्रतिपक्षले भूमिका खेल्नेछ यसर्थमा प्रतिपक्षको हामी सम्मान गर्नेछौँ कदर गर्नेछौँ प्रतिपक्षसँग हामी सल्लाह मस्विराको आधारमा अगाडि बढ्नेछौँ किनभने यत्र विधि कार्यभारहरू छन् देश निर्माणको विकास र समृद्धिको यो नयाँ यात्रामा हामी सब सहयात्रीको रूपमा सँगसँगै अघि बढ्न चाहन्छौँ देश सबैको साझा देश बनाउने सबैको अभिवारा हामी कसैप्रति कुनै आग्रह पाल्ने छैन सत्ता प्रतिपक्ष भोट दियो दिएन आदि इत्यादि हेरेर होइन सबैको योग्यता क्षमताको समस्त मूल्याङ्कन गर्छ हामी सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नेछ विगतमा पनि हामीले जब आफ्नो गाउँ आफै बनाउ अभियान सुरु गऱ्यौँ एमाले भएको गाउँलाई हेरेनौँ वृद्ध भत्ताको व्यवस्था गर्दाखेरि एमालेका बुढापाकालाई मात्रै भत्ता दिएन त्यसै गरी पनि हामी एमाले जिताएको ठाउँलाई मात्रै हेर्ने त्यस्तो काम गर्ने छैनौँ किन आज जसले हामीलाई मत दिनु भएन उहाँहरूको पनि मत हामीलाई फेरि चाहिन्छ जसले भुलवश भ्रमवश अझै पनि कङ्ग्रेस आशा गरेर उता मत दिनुभएको छ उहाँहरूलाई पनि ल्याउनु पर्ने हुन्छ किनभने सिङ्गो देशको जिम्मेवारी वाम शक्तिको काममा युगले माग गरेर पुरा गर्ने कुरा हामीबाट यसर्थमा अब हामीले काम गरेर देखाउनेछौँ हामीले घोषणा पत्र मार्फत धेरै प्रतिबद्धता व्यक्त गरेका छौँ मानव संसाधनको विकासको सन्दर्भमा शिक्षा स्वास्थ्यमा हामीले ध्यान दिनुपर्ने कुराको सन्दर्भमा हामीले भौतिक विकासको सन्दर्भमा पनि प्रतिबद्धता व्यक्त गरेका छौँ सडक रेल र चाहिँ हवाई यातायातको सन्दर्भमा पर्यटन र जलविद्युतको विकासको योजना अगाडि सारेका छौँ कृषिको आधुनिकीकरण व्यवसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने सोच पनि अगाडि सारेका छौँ सिङ्गो देशका सबै जात जातिका जनतालाई एकताबद्ध बनाएर सबैको सम्मान सबैलाई अधिकार हामी प्रदान गर्ने कुराप्रति प्रतिबद्धता व्यक्त गरेका छौँ हाम्रो देशमा सबै रहेका संसाधनहरूको समुचित उपयोग गरेर राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्न चाहन्छौँ नेपाली अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन चाहन्छौँ जति सकिन्छ त्यति आयात विस्थापन गर्ने निर्यात प्रवर्धन गरेर
नेपाल आफ्नै खुट्टामा उभिन चाहनेछ तर विदेशी पूँजीलाई हामी स्वागत गर्दैछौँ। यी सबै कुराको सन्दर्भमा पार्टीका अध्यक्ष कमलले विस्तृत रूपमा व्याख्या गर्नु नै हुनेछ। मैले खालि त्यसको पानकी मात्रै तपाईँको सम्झ राखेँ। यी सबै सन्दर्भमा हामी काठमाडौँबाट निर्वाचित भएका मात्रै होइन, सिङ्गे नेकपा एमाले माओवादी र हामीसँग सँगसँगै यो गठबन्धनमा सहभागी भएर जो निर्वाचनमा जित्नु भएको छ सबैको भूमिका सकारात्मक हुनेछ, हाते मालो गर्दै अगाडि बढिनेछ र यो सरकारले अवश्य पनि जनताको सामु गरेको प्रतिबद्धतालाई इमानदारिताका साथ, निष्ठाका साथ, समर्पणका साथ, गतिशीलताका साथ, संकल्पबद्धताका साथ पुरा गर्नेछ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ र हामी पनि आफ्नो तर्फबाट जनताप्रति जुन हामीले कमिटमेन्ट गरेका छौँ आफ्नो आफ्नो निर्वाचन क्षेत्रका जनताका सामु त्यसलाई पनि पुरा गर्नका लागि नियमित सम्पर्क सम्वादमा रहने, विकास निर्माणको अनुगमन गर्ने र जनताका कर त्यो दुःख कष्ट पीर बाधालाई हल गर्ने, खास गरिकन युवा बेरोजगारी समस्यालाई हल गर्ने र सिङ्गो देशबाट नयाँ उत्साहको नयाँ सकारात्मक वातावरण विकासको नयाँ परिवेश अघि बढाउने काममा दत्तचित्त रहने कुरालाई यहाँ तपाईँहरूको माझमा राख्दै तपाईँहरूले जुन सम्मान हामीलाई गर्नुभएको छ, बधाई ज्ञापन गर्नुभएको छ, त्यसको निम्ति फेरि पनि श्री महागठबन्धन काठमाडौँलाई मोरे मोरे धन्यवाद। Please subscribe and click on the bell icon to watch upcoming video first.